नेपालमा हामीले 40 देखि 50,000 भित्रको जुन हुन्छ नि 45,000 को 50,000 को यो सेगमेन्टमा फोन्सहरु हेर्ने हो भने खासै त्यस्तो धेरै अप्सन्सहरु छैन हैन जुन चाहिँ हामीले मिड रेन्जमा टन्नै अप्सन्स पाउँछौं त्यस्तो अप्सन चाहिँ छैन अब त्यो मध्ये वान अफ द अप्सन्सहरु भनेको चाहिँ Realme को छ हैन Realme 11 Pro र यसको प्राइस रहेको छ 47,999 हुन्छ 48,000 नै भनौं 8 256 GB भेरिएन्टको लागि अब यो फोन चाहिँ कस्तो छ त हुन्छ नि तपाईको अब रियल लाइफ युजेसमा चाहिँ हुन्छ नि कतिको राम्रो छ भन्ने कुरा चाहिँ हामी डिस्कस गर्छौं र फर्स्टमा चाहिँ डिजाइनबाट सुरु गरौँ किनभने यसको डिजाइन नै यसको हुन्छ नि दामी छ के सो डिजाइन अब Realme 11 Pro हुन्छ नि यो भिगन लेदर फिनिश छ के यसमा यो भिगन लेदर हो हैन यतापटि हेर्यो भने र यहाँ बिचमा चाहिँ हामीले यो जिपर जस्तो देख्छौं नि यो चाहिँ तर प्लास्टिक हो है तर ओभरअल जुन यसको यो टेक्सचरको फिल हुन्छ प्लस फिनिश हुन्छ नि निकै दामी छ के एकदमै युनिक फिल हुन्छ चलाउन पनि मजा आउँछ हैन र जुन अब यो क्यामेराको भरिहाले मोडल भयो हैन सर्कुलर निकै युनिक छ त्यसैगरी अब यसको फ्रेम जुन छ त्यो चाहिँ प्लास्टिक नै हो हैन तर ओभरअल बिल्ड क्वालिटी चाहिँ निकै राम्रो छ यो प्लास्टिक भए पनि र बेज कलर र ब्रोन्ज कलरको जुन मिक्स अप छ त्यो चाहिँ मलाई दामी नै लाग्यो अब यसमा प्रोटेक्सनको कुरा गरौँ सो प्रोटेक्सन अगाडिपटि चाहिँ जुन यसको अब यो कर्भ स्क्रिन छ हैन र अगाडिपटि चाहिँ हुन्छ नि अब यसमा प्री अप्लाइड स्क्रिन प्रोटेक्टर आउँछ पहिलेदेखि स्क्रिन प्रोटेक्टर छ यसमा तर अब स्क्रिनमा गोरा ग्लास छ कि के यस्तो छ भनेर प्रोटेक्सन चाहिँ मेन्सन चाहिँ गरेको छैन है तर त्यसैगरी यसमा चाहिँ हामीले पाउँछौं इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर र यो सेन्सर चाहिँ निकै फास्ट छ रिलायबल छ है मजाले काम गर्छ केही पनि इश्युजहरु छैन त्यसैगरी यसमा चाहिँ हामीले स्पिकर डुअल पाउँछौं तलपटि एउटा स्पिकर आउटलेट भएले मेन स्पिकर त्यसैगरी माथिपटि पनि यो चाहिँ एयरपिसले यसको एज अ सेकेन्डरी स्पिकर काम गर्छ तर माथिपटि पनि एउटा आउटलेट चाहिँ छ सो स्टेरियो इफेक्ट चाहिँ हामीले पाउँछौं र स्पिकर क्वालिटी पनि यसको चाहिँ राम्रै छ अब डिस्प्ले यसमा चाहिँ हामीले 6.7 इन्चको पाउँछौं 1080p प्यानल हो 10 बिट प्यानल हो सो कलर्सहरु राम्रो छ यसको त्यसैगरी यसमा HDR10+ सपोर्ट पनि छ 120 Hz रिफ्रेश रेट र 360 Hz चाहिँ टच रेस्पोन्स रेट पनि छ हैन र यसमा चाहिँ अब हामीले वाइड बाइन्ड L1 पनि पाउँछौं अब डिस्प्ले राम्रो छ यसको हैन लाइक कलर्सहरु निकै लाइक पपिङ कलर्स नै छ यसमा हैन र कन्टेन्टहरु हेर्नको लागि चाहिँ इट्स गुड त्यसैगरी अब यसमा रिफ्रेश रेटको कुरा गर्ने हो भने चाहिँ हामीले 120 Hz पाउँछौं हैन म्याक्सिमम र यसमा चाहिँ अटो हाई र अब हुन्छ नि हाम्रो 60 Hz को अप्सन हुन्छ हैन र मैले चाहिँ के पाए भन्दाखेरि हुन्छ नि एपहरु युज गर्दाखेरि चाहिँ अटोमा राख्दाखेरि चाहिँ 120 Hz चाहिँ खासै कुनै पनि एपले चाहिँ युज गरिरहेको थिएन के धेरै जसले चाहिँ 90 Hz मात्र युज गरिरहेको थियो म्याक्सिमम हैन फेसबुक स्पोटिफाई अथवा हुन्छ नि युट्युबमा चाहिँ त्यसैगरी 60 Hz नै युज भइरहेको थियो अटोमा राख्दाखेरि सो तपाईले चाहिँ हुन्छ नि यसले फुल 120 Hz को एक्सपिरियन्स चाहिन्छ भने चाहिँ तपाईले हाईमै राख्नुपर्ने हुन्छ अटोमा चाहिँ म्याक्सिमम 90 Hz मात्र युज गरिरहेको पाए मैले हैन युआई मा मात्र चाहिँ 120 Hz युज गरिरहेको थियो त्यसैगरी Realme ले चाहिँ यसमा 2160 Hz को PWM डिमिङ रेट पनि दिएको छ यो भनेको चाहिँ हुन्छ नि यो कति चोटी चाहिँ फ्लिकर हुन्छ भन्ने कुरा हो हैन अब यो चाहिँ आई स्ट्रेन्थको लागि चाहिँ यो जति बढी भयो त्यति चाहिँ राम्रो हुन्छ है त्यसैगरी अब Realme को जुन यो डिस्प्ले मलाई चाहिँ हुन्छ नि Realme 10 Pro Plus को जुन कर्भ डिस्प्ले थियो त्योसँग चाहिँ एकदम सिमिलर फिल भयो अब लागौं क्यामेरासतिर र यसको चाहिँ अब मेन वान अफ द सेलिङ पोइन्ट्स चाहिँ यसको 100 मेगापिक्सल्स क्यामेरा भनेर भनेको छ हैन Realme ले सो यसमा चाहिँ मेन सेन्सर 100 मेगापिक्सल भएन त्यसै अल्ट्रा वाइड छैन जुन चाहिँ यो प्राइस पोइन्टमा चाहिँ आउनु पर्ने हो सो त्यो कुरा चाहिँ डिसअपोइन्टिङ छ त्यसैगरी यसमा अर्को भनेको चाहिँ 2 मेगापिक्सलको डेप्थ सेन्सर छ अब मेन क्यामेराजको कुरा गरौँ सो यसमा चाहिँ के छ भन्दाखेरि हामीले नर्मलमै खिच्दाखेरि पनि हुन्छ नि डिटेल्सहरु राम्रो छ हैन त्यसैगरी एक्सपोजर पनि ब्यालेन्स नै देखिन्छ र स्याडोज पनि डिटेल्स राम्रै छ अब 100 मेगापिक्सलको फोटोहरु खिच्न थाल्यो भने चाहिँ हामीले डिटेल्स अलि बेसी नै पाउँछौं हैन कम्पेयर टु अब नर्मल फोटोजहरु तर के हुन्छ भन्दाखेरि एक्सपोजर चाहिँ कन्सिस्टेन्ट हुँदैन हैन कहिलेकाहीँ चाहिँ स्याडोजमा डिटेल्स पनि पाउँदैनौं के सो हामीले डायनामिक रेन्जमा चाहिँ अलि कम्प्रोमाइज चाहिँ गर्नुपर्ने हुन्छ त्यसैगरी अलिकति कन्ट्रास्टी लुक पनि छ है प्लस तपाईले HDR पनि पाउनुहुन्न 100 मेगापिक्सल्समा चाहिँ तर ओभरअल जे होस् यसको मेन क्यामेरा चाहिँ राम्रै छ अब नाइट फोटोजको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले अटो मोडमा पनि लङ एक्सपोजर खिचिरहेको हुन्छ आफै नाइट सिन डिटेक्ट गरेर सो नाइट मोड युज गर्नु चाहिँ पर्दैन र यो अटो मोडमा पनि यसले डिटेल्सहरु राम्रै निकाल्छ कलर्सहरु पनि राम्रै प्रिजर्भ गर्छ हैन र हाइलाइट्सहरु पनि कन्ट्रोलले देखिन्छ र डिटेल्स पनि ठिकठाकै हुन्छ हैन अब नाइट मोड युज गरे भने चाहिँ हामीले हल्का इम्प्रुभमेन्ट चाहिँ देख्छौं हैन तर त्यस्तो म्यासिभ डिफरेन्स चाहिँ हुँदैन लाइट्सहरु चाहिँ अलि मजाले कन्ट्रोल हुन्छ नत्र अरु कुरा चाहिँ उस्तै नै हुन्छ हैन त्यसैगरी 100 मेगापिक्सलमा खिच्दाखेरि चाहिँ हामीले डिटेल्स अलि बढी पाउँछौं नाइटमा हैन तर जुन हाइलाइट्सहरु हुन्छ त्यो चाहिँ त्यति कन्ट्रोल देखिदैन अब पोर्ट्रेट मोड चाहिँ डिसेन्ट मात्र नै छ यसको हुन्छ नि जुन ब्याकग्राउन्ड ब्लर छ ठिकठाकै छ त्यसैगरी जुन सब्जेक्ट सेपरेसन हामीले देख्छौं त्यो पनि इम्प्रेसिभ चाहिँ छैन लाइक ठिकठाक मात्र छ सो पोर्ट्रेट मोड चाहिँ इट्स फाइन अब सेल्फी क्यामेरा यसमा 16 मेगापिक्सलको छ अगाडिपटि यहाँ फुल पन्चमा हैन अब यसमा चाहिँ के छ भन्दाखेरि डिटेल्स राम्रो छ तर अलि सफ्ट चाहिँ देखिन्छ स्पेशली इन्डोर्समा खिच्दाखेरि फोटोजहरु हैन बाहिर आउटडोर्समा खिच्दाखेरि चाहिँ राम्रै आउँछ फोटोजहरु कलर्स पनि ब्यालेन्स देखिन्छ र फेस टोन पनि राम्रै हुन्छ त्यस ओभरअल सेल्फी क्यामेरा चाहिँ ठिकै छ अब भिडियो चाहिँ Realme 11 Pro ले चाहिँ मेन क्यामेराबाट 4K 30 FPS सम्म खिच्न सक्छ त्यसैगरी 1080p फुटेज चाहिँ 60 FPS मा खिच्छ है अब 1080p फुटेज चाहिँ हामीले डे लाइटमा खिच्दाखेरि पनि मलाई त्यति इम्प्रेसिभ लागेन शार्प देखिन्न हैन नोइजहरु देखिन्छ तर अब हुन्छ नि EIS ले चाहिँ राम्रो काम गर्छ सो फुटेजहरु त्यति सेकी देखिन्न स्टेबलाइज चाहिँ देखिन्छ अब 4K फुटेज खिच्दाखेरि चाहिँ 4K चाहिँ अलिकति वाइड आउँछ 1080p भन्दा अलि वाइडर हुन्छ फिल्ड अफ भ्यू र फुटेज चाहिँ शार्प छ क्रिस्प क्लीन पनि देखिन्छ तर
EIS ले चाहिँ काम गर्दैन 4K मा सो फुटेजहरु चाहिँ 1080p जस्तो स्टेबलाइज चाहिँ हुँदैन अब कुरा गरौँ यसको परफर्मेन्सको सो यसमा चाहिँ हामीले Dimensity 7050 चिपसेट पाउँछौँ र यो चिपसेट चाहिँ Dimensity 1080 जुन चिपसेट छ त्यसको चाहिँ रिब्रान्डेड भर्जन भन्दा हुन्छ हैन र त्यो चिपसेट चाहिँ 1080 चाहिँ हामीले Realme कै 10 Pro Plus मा देखिसक्यौं अब यसमा चाहिँ हामीले 8GB RAM पाउँछौँ LPDDR4X त्यसैगरी 256GB को स्टोरेज UFS 2.2 र यसको अब डेली लाइफ परफर्मेन्स हेर्ने हो भने त नो इश्यूज मजाको छ स्मुथ फ्लुइड हुन्छ नि फास्ट छ एप्सहरु खोल्दाखेरि पनि र गेमिङ पनि यसको राम्रै छैन र बेन्चमार्क स्कोर्स हेर्यौं भने अब Android 10 मा 5.6 लाख छ त्यसैगरी Geekbench 5 मा नि राम्रै स्कोर्सहरु आउँछ यसमा हैन त्यसैगरी तपाईले अरु बेन्चमार्क हेर्नुस् यहाँ हैन सबै स्कोर्स राम्रै छ अब यो चिपसेट तर जुन यसको प्राइस पोइन्ट छ त्यसको लागि चाहिँ अलिकति हुन्छ नि अब त्यति जस्टिफाई गर्दैन भनौं न हल्का एक्सपेन्सिभ पर्न जान्छ परफर्मेन्सको हिसाबले हेर्ने हुन्छ किनभने अब यो भन्दा थोरै प्राइसमा पनि तपाईले चाहिँ यो भन्दा स्लाइटली बेटर चिपसेट चाहिँ पाउन सक्नुहुन्छ अब गेमिङको कुरा गर्दाखेरि चाहिँ हामीले यसमा PUBG Mobile टेस्ट गर्दाखेरि HD ग्राफिक्स र अल्ट्रा फ्रेम रेटसम्म खेल्न सक्छौं र एभरेज FPS भनेको चाहिँ 39.8 FPS थियो स्मुथ नै थियो फ्रेम ड्रप्सहरु छैन त्यसैगरी अब स्मुथ ग्राफिक्स र एक्सट्रिम फ्रेम रेटमा टेस्ट गर्दाखेरि चाहिँ 59.5 FPS थियो र गेम प्ले स्मुथै थियो नो प्रब्लम्स अब लेट्स मूव अन टु गेन्सन इम्प्याक्ट जुन चाहिँ अलिकति हेभी छ गेम हैन यो चाहिँ हामीले लो ग्राफिक्स र 45 फ्रेम लिमिट राखेर खेल्दाखेरि चाहिँ 41.8 एभरेज FPS आइरहेको थियो फ्रेम ड्रप्सहरु चाहिँ कन्सिस्टेन्ट नै थियो है फ्रेम ड्रप्सहरु चाहिँ आइरहेको थियो तर गेम चाहिँ प्लेएबल नै हुन्छ अब त्यस्तो अनप्लेएबल चाहिँ हुँदैन त्यसैगरी 30 फ्रेम लिमिट राख्यो भने चाहिँ यो गेम चाहिँ मजाले नै चल्छ अब यसको ब्याट्री चाहिँ स्ट्यान्डर्ड नै हो 5000 mAh को ब्याट्री पाउँछौं यसमा हैन र राम्रो छ ब्याट्री लाइफ मैले चाहिँ हुन्छ नि म्याक्सिमम पाएको भनेको चाहिँ यसमा 7 आवर्स 7 घण्टाको चाहिँ स्क्रिन अन टाइम पाएको थिए हैन जुन चाहिँ 1 घण्टाको गेमिङ र दिनभरि युट्युब जस्तो चलाउँदाखेरि प्लस अझै हुन्छ नि 18% 17% चाहिँ ब्याट्री बाँकी नै थियो कि सो जस ब्याट्री लाइफ चाहिँ राम्रो छ र यसमा चाहिँ हामीले 67 वाटको सुपर बुक चार्जिङ पाउँछौं जसले चाहिँ 0 to 100% चाहिँ 50 मिनेटमै चाहिँ म्याक्सिमम फुल गरिदिन्छ अब यसमा OS चाहिँ हामीले Android 13 आउट अफ द बक्स पाउँछौं Realme UI 4 नै हो अब त्यस्तो खासै चेन्जेसहरु अथवा नयाँ फिचर्सहरु त केही पनि छैन यसमा हैन तर यसमा ब्लोटवेयर्सहरु चाहिँ टन्नै छ के अब यहाँ हेर्यो भने यो फोन पे इन्डियन एप्सहरु चाहिँ हामीले टन्नै अलरेडी इन्स्टल पाउँछौं तर अब यसलाई अनइन्स्टल पनि गर्न मिल्छ हैन अब यसमा केही पनि इश्यूजहरु छैन नो ल्याग्स त्यस्तो हुन्छ नि अनअप्टिमाइजेसन मैले केही पनि भेटेको छैन अप्टिमाइज्ड वेल अप्टिमाइज नै छ र फ्लुइड स्मुथै फिल हुन्छ Realme UI मा चाहिँ त्यसैगरी Realme 11 Pro मा चाहिँ Realme ले चाहिँ 2 वर्षको चाहिँ OS अपग्रेड त्यसैगरी 3 वर्षको चाहिँ OS अपडेट आउँछ भन्ने चाहिँ भनेको छ अब यो आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ अब यो चाहिँ पछि भएर थाहा हुन्छ सो Realme 11 Pro अब जुन यसको प्राइस छ त्यसको लागि चाहिँ के छ भन्दाखेरि यो डिसेन्ट फोन हो राम्रो फोन हो हैन तर अलि प्रिमियम प्राइस ट्याग चाहिँ छ है जस्तै 47999 मा चाहिँ यो प्याकेज भनेको हल्का अलिकति एक्सपेन्सिभ चाहिँ पर्न जान्छ तर यसको डिजाइनको लागि चाहिँ हामीले प्रिमियम तिरेको छ हैन प्लस एउटा कुरा डिसअपोइन्टिङ चाहिँ के छ भन्दाखेरि यो प्रिमियम डिजाइन भए पनि जुन लेदर भिगन फिनिश भए पनि यसमा अल्ट्रा वाइड क्यामेरा एउटा चाहिँ राख्दिनै पर्ने थियो यो प्राइस पोइन्टमा चाहिँ अब किन भन्दाखेरि अब यसको कम्पिटिटर्सहरु हेर्ने हो भने अलिकति हुन्छ नि स्लाइटली लेस एक्सपेन्सिभ जस्तै अब Redmi को Note 12 Pro छ त्यसैगरी Poco S5 Pro छ हैन अब Redmi Note 12 Pro चाहिँ अलि भर्सटाइल छ हैन जस्तै क्यामेरा अल्ट्रा वाइड पनि छ र मेन क्यामेरा सेन्सर IMX 766 स्लाइटली बेटर छ त्यो पनि हैन प्लस जुन परफर्मेन्स छ त्यो पनि डिसेन्ट छ यसकै लेभलमा छ भनौं न त्यसैले अब तपाईलाई अझै बेटर परफर्मेन्स स्लाइटली बेटर परफर्मेन्स चाहिँ Poco S5 Pro ले दिन्छ Snapdragon 778G चिपसेटले हैन तर अफ कोर्स अब Poco S5 Pro Poco को फोन्सहरुमा चाहिँ हामीले मदरबोर्ड प्रब्लम पनि सुनिरहेको छौं हैन सो अब अफ कोर्स केयरफुल चाहिँ हुनुपर्छ तर ननदलेस तपाईलाई अब यसको डिजाइन जुन मन पर्छ भने त डेफिनेटली यो एक्स्ट्रा प्रिमियम तिर्ने चाहिँ वर्थ इट नै हुन्छ तर अल्ट्रा वाइड क्यामेरा मिसिङ भएको चाहिँ डेफिनेटली डिसअपोइन्टिङ नै छ सो यो थियो Realme 11 Pro को रिभ्यू यस्तो भिडियोजहरुलाई चाहिँ हामीलाई फलो गर्नुस् सब्स्क्राइब गर्नुस् सी यु अन द नेक्स्ट वन TechLekh